नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। दर्शकबिन, यति बेला नेपाल उद्योग वाणिज्य महासंघको चुनावी माहौल निकै तातेको छ। यति बेला किशोर प्रधान र चन्द्र ढकालको दुई समूह चुनावी मैदानमा उत्रिएको छ। यो दुवै समूहले के भनिरहेका छन् भने हामीले चुनाव जित्छौँ भनिरहँदाखेरि जित्ने आधार के छन्, चुनावी एजेन्डा र योभन्दा पहिले नेपाल उद्योग वाणिज्य महासंघको चुनाव सहमतिमा हुन्थ्यो, तर यस वर्ष भने चुनावको यो मिति सर्दा मङ्सिर 11, 12, 13 गते चाहिँ हुने भएको छ। यति बेला सबैजना रस्साकसी भनौँ न चुनावी दौडानमा उत्रिनु भएको छ। यसैको सेरोफेरोमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ भक्तपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र त्यसै गरी नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका उपाध्यक्ष र त्यसै गरी उहाँ हुनुहुन्छ नेपाल इटा उद्योग महासंघका महासचिव। उहाँले पनि खासमा भन्ने हो भने उहाँको के रहेको छ भने जिल्ला नगर खुलातर्फको केन्द्रीय सदस्यमा उहाँ चुनावी मैदानमा उत्रिनु भएको छ। उहाँको उम्मेदवारी किन र के को लागि यस विषयमा पनि चर्चा गर्नेछु। उहाँ हुनुहुन्छ श्री कृष्ण प्रसाद औवाल केपी। उहाँसँग यो विषयमा कुराकानी गर्नेछु। सर, यहाँ स्वागत छ। नमस्कार सबैलाई। आराम के गर्दै हुनुहुन्छ अहिले? त अब चुनावी दौडानमा अब सबै साथीभाइसँग भेटघाट गर्ने, फोन गर्ने, त्यहीमा व्यस्त छु। भने चुनावी माहौल निकै नै तातेको छ। एकदम माहौल अब 2-4 दिन बाँकी छ। अब तात्ने त भइहाल्यो। आफ्नो पक्षमा पार्नको लागि सबै लागि परेछ। तयारी कस्तो छ? पर्याप्त छ? तयारी भन्दाखेरि अहिलेसम्म त पर्याप्तै छ। किन भन्दाखेरि अब हामी चाहिँ यो प्रदेश नम्बर 7 मा, प्रदेश नम्बर 6 मा, प्रदेश नम्बर 5 मा, 4 मा हुँदै 3 मा हुँदै 2, 1 सबै ठाउँमा हामी घुमिसकेका छौँ र जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूको चाहिँ भेटघाट गर्ने, भेटघाटबाटै नभएर पनि अब फोनहरू पनि घुमाउने, अब है दिनुपर्छ, फरक पर्ला भनेर हामी चाहिँ भनिरहेका छौँ। यहाँले म सोध दुई धारमा दुई समूह विभाजित भएको छ, दुई ध्रुवमा तपाईँ चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ। दुईटामा कसलाई रोज्नु भएको छ? वरिष्ठ उपाध्यक्ष अब दुईटामा चाहिँ अब चन्द्र ढकाल या किशोर प्रधान भन्नु पर्दाखेरि चन्द्र प्रसाद ढकालको पक्षमा अहिले म उभिएको छु र यसैमा चाहिँ बसेर हामी चाहिँ यो पक्षलाई रोज्नु भयो तपाईले? अब यो पक्षमा भन्नु पर्दाखेरि अब एउटा चन्द्र प्रसाद ढकालको विषयमा भन्नु पर्दाखेरि एउटा जिरोबाट उठेको मान्छे अहिले एउटा चाहिँ अब ठुलो व्यवसाय पनि उहाँले सक्सेस बनाउनु भयो। त्यसैले पनि उहाँको इतिहासमा एउटा व्यापार व्यवसायलाई जुन किसिमको अगाडि लानु भएको छ, त्यस्तै अब सबै उद्यमी व्यवसायले त्यो हिसाबले राइज गर्न सक्यो भनेर नेपाल त एउटा राम्रै हुन्छ नि त, समृद्धिको आर्थिक समृद्धि। 28 वर्षदेखि म नेपाल उद्योग वाणिज्य क्षेत्रमा योगदान दिएको छु, मलाई यस वर्ष जिताउनुस्, मलाई छोडिदिनुस् भन्दाखेरि तपाईँहरूको समूहले किन टेरेन? होइन, अब यसमा समूहले टेर्नु नटेर्नु आफ्नै ठाउँमा छ, तर पनि आफ्नो एजेन्डा लिएर हिँड्ने हो। अब जसलाई साथीहरूले पट्याउनु भयो त्यो आउने हो नेतृत्वमा। त्यसकारण आफ्नो चाहिँ अब राम्रो पक्षका कुराहरू राखिन्छन् पनि। अब त्यो राम्रो पक्ष मात्रै राखेर भएन कि त्यसलाई कसी केमा लगाउनु त? हिजो गरेका कार्यले नै गर्ने हो। त्यसकारण अब सबै उद्योगिक व्यवसायी पहिलाको जस्तो होइन, अहिले सबै चाहिँ थाहा भएकै साथीहरू आउनु भएको छ। त्यसकारण राम्रै पक्षमा मत हुन्छ भन्ने मलाई लाग्छ। भने चन्द्र ढकालको समूहले जित्ने धेरै आधार छ। यो त धेरै छ। अब जुन चाहिँ म हिँडेको आधारमा, जुन चाहिँ जिल्ला नगरमा हिँडेको आधारमा अहिले केही नभएन 80 देखि 85 जिल्ला नगर उद्योग वाणिज्य सङ्घ चन्द्र ढकालको पक्षमा छ। यहाँले पनि उम्मेदवारी दिनुभएको छ हैन? जिल्ला नगरको खुलातर्फको लागि, केन्द्र सदस्यको लागि तपाईँको उम्मेदवारी किन र के को लागि भनिदिनुहोस्? अब मेरो उम्मेदवारी भन्दाखेरि अब भन्नु पर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको सबै निजी क्षेत्रको शाखा सङ्गठन। त्यसमध्ये पनि अब नेपालकै आर्थिक उसमा हेर्ने हो भने 60 देखि 70% चाहिँ योगदान रहेको निजी क्षेत्र। त्यसकारण त्यसले खुपरा कमाउँदाखेरि भोलि चाहिँ एउटा चाहिँ उद्योगिक व्यवसायीलाई चाहिँ मार पर्ने हुन्छ। त्यसैलाई दौडका साथ उभ्याउनको लागि नै
मेरो उम्मेदवारी परेको छ। अब त्यसमा किन कसरी भन्नु होला, अब तपाईँलाई म भन्छु, हरेक मैले चाहिँ व्यावसायिक सङ्घ संस्था, व्यापारिक सङ्घ संस्थादेखि लिएर सामाजिक सङ्घ संस्थामा पनि मैले आफ्नो नेतृत्व दिइसकेको छ, जुन नेतृत्वमा चाहिँ मैले कुनै किसिमको बिगार्ने काम गरेको छैन, जहाँ कि बनाएरै आएको छु। त्यो त अब भोलि अघि भने चाहिँ एउटा कोसी लगाउन कि थाहा पाउने कुरा हो। मैले बोल्दाखेरि मिठो बोल्छु, तर व्यवहारमा के छ र हिजो उहाँले के गरिआएको छ भने त्यो कोसी लगाउने कुरा त्यो हो नि त। मलाई त 100% छ, म्याक्सिमम भोटले जित्छु भन्ने मलाई लाग्छ। एक्स्ट्रा भन्दाखेरि अब मेरो चाहिँ अब लायन्सको गभर्नर भइसक्यो, लायन्सको चाहिँ अब देशभरि नेटवर्क छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ रेडक्रसको चाहिँ सभापति भइसकेका, केन्द्रमा बसिसकेको, त्यसले गर्दा पनि रेडक्रसको नेटवर्क छ। त्यस्तै चाहिँ जेसिसमा चाहिँ राष्ट्रिय उपाध्यक्ष भइसकेको, जिल्लाको चाहिँ अध्यक्ष भइसकेको, त्यसले जेसिसको नेतृत्वले पनि काम गरिरहेको छ। रोटरीमा चाहिँ अध्यक्ष भइसक्यो, रोटरीबाट पनि भइरहेको छ। त्यो मात्रै भयो भने पनि व्यावसायिक सङ्घ संस्थामा पनि धेरै मैले नेतृत्व दिइसकेको। एउटा इटा उद्योग, भक्तपुर इटा उद्योग व्यवसाय सङ्घको संस्थापक भएर एउटा यहाँसम्म ल्याउनको लागि मेरो महत्त्वपूर्ण रोल भएकोले हरेक व्यावसायिक एउटा सामाजिक क्षेत्रमा मेरो योगदानले चाहिँ भोलि साथीहरूले चाहिँ मूल्याङ्कन गर्दाखेरि 100% मलाई चाहिँ ढुक्क छ। चुनाव जित्नुहुन्छ तपाईले? एकदम, त्यसमा कुनै फरक छैन, 100% मलाई ढुक्क छ। तर तपाईँले चुनावी एजेन्डा मिठो मिठो राख्नुहुन्छ, तर जितिसकेपछि त्यो काम गर्नुहुन्न, समस्या त्यही छ। एकदम, मैले त्यही कुरा भनिरहेको छु। बोल्ने बेलामा मिठो सबैले बोल्छ, मैले यति वर्ष त्याग गरेँ, यति गरेँ, एजेन्डा पनि राम्रो छ। भोलि चाहिँ अब खुट्टा कमाएको अवस्थाहरू हुन्छ, तपाईँले भने त्यो फ्याक्ट कुरा हो। जसले गर्दाखेरि एउटा उद्योगी व्यवसायी एउटा जिल्ला नगर उद्योग वाणिज्य अगाडि जान सकिरहेको छैन। अहिलेको अवस्था स्थिर अवस्थामा छ जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू। अब त्यसले गर्दाखेरि एउटा चाहिँ जिल्ला नगर बुझेको साथीहरू त्यो नेतृत्वमा गइदिँदाखेरि भोलि अब त्यो जिल्ला नगर पनि चलायमान हुन्छ, एउटा राम्रो पोजिसनमा आउँछ र त्यसले गर्दाखेरि आर्थिक वृद्धिका कुराहरू आउँछ, सामाजिक उत्तरदायित्वका कुराहरू आउँछ। त्यसले गर्दा ती सबै कुराहरू एउटा नेतृत्व, राम्रो नेतृत्व भएको खण्डमा मात्रै त्यो हामीले चाहिँ परिकल्पना गर्न सकिन्छ। नत्र भने अघि तपाईँले भने चाहिँ जित्यो सिद्धियो, आफ्नो चाहिँ स्वार्थ पुरा गर्यो, त्यो मात्रै भएर हुँदैन। नेपाल उद्योग वाणिज्य महासङ्घमा यही क्रियाकलाप भइरहेछ, यही गतिविधि भइरहेछ। अब तपाईँको समूहले जित्यो भने यो काम गर्न सक्छ? एकदम, मैले अघि पनि भने, मैले हरेक संस्थामा जाँदाखेरि एउटा न एउटा चाहिँ इँटा थाप्ने काम गरिआएको छ, कुनै किसिमको बिगारेर आएको छैन। त्यसकारण म नेतृत्व तहलाई चाहिँ यस्तो समाउँछु कि ल यो भएन, यो गर्नुपर्छ, उसो हुनुपर्छ भने मेरो हुन त नेतृत्वको ठुलो भूमिका हुन्छ, तर पनि हामी सहयोग गर्नेको पनि धेरै ठुलो भूमिका हुन्छ। त्यसकारण त्यो चिजमा चाहिँ हामी छोड्नेवाला छैन। तर नेपाल उद्योग वाणिज्य महासङ्घमा धेरै विकृतिहरू दिन प्रतिदिन मौलाउँदै गएका छन् नि, किन? त्यही त, अब यसले नै चाहिँ अब हामी चाहिँ उद्योगी व्यवसायहरू तल परिरहेको जुन हाम्रो चाहिँ पहिचान गुमेको अवस्थाहरू छ, ती पहिचानहरू कायम गर्नको लागि पनि छ। त्यही कारण त्यो पहिचानहरू जोगाउन पनि, त्यो पहिचानलाई चाहिँ अझ अगाडि ल्याउनको लागि पनि अब राम्रो नेतृत्व आउनुपर्छ भनेकै खातिर निर्वाचन हुन जरुरी छ। निर्वाचन भन्दा पनि अब हुन त अब उद्योगी व्यवसायहरूको संस्था हो, सकेसम्म त मिलुमोटो गरेर जाँदा धेरै राम्रो हो। तर अब नमिलेपछि के त प्रजातान्त्रिक अभ्यास त गर्नै पर्यो। त्यसमा भोलि गएर चुनाव सकेपछि हामी चाहिँ कुनै पनि उद्योगी व्यवसायी अब त्यो कुनै चाहिँ रसरङ्ग, कुनै टुस बाँकी रहँदैन। भोलि गएपछि सकिन्छ 14 गते हामी सबै एउटै उसमा, एउटै ठारमा हामी जान्छौँ भने मलाई लाग्छ। तपाईँहरूले जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ? पहिलो प्राथमिकतामा के छ? पहिलो जित्योपछि अब एउटा चाहिँ हामी यो प्रत्येक जिल्ला नगर उद्योग वाणिज्य सङ्घको के छ त अहिले उहाँहरूको समस्या बुझ्छु, निड एसेसमेन्ट गर्छु। त्यो निड एसेसमेन्टबाट चाहिँ हामी चाहिँ एउटा सरकारलाई चाहिँ पोलिसी बनाउनको लागि घचघच्याउँछु। किनभने हामी उद्योगी व्यवसाय मात्रै चलायमान भएर हुँदैन, एउटा नीति निर्माण पनि त्यस्तो किसिमको फराकिलो भइदिएको खण्डमा मात्रै आर्थिक समृद्धिका कुराहरू आउँछ। नत्र भने यो सङ्कुचित भएर जाने बाहेक अरू केही छैन। किनभने हामीले चाहिँ बेला बखतमा भोगिरहेका छौँ। अब प्याज मात्रै चाहिँ इन्डियाले रोकिदिँदाखेरि एकैचोटि कहाँबाट कहाँ भाउ पुग्यो। अब त्यस्तो व्यवस्थापन गर्न नसकेकै कारण यी सबै भइरहेको छ। त्यस्तो व्यवस्थापनको लागि हामी चाहिँ सरकारलाई ती कुराहरू मार्गनिर्देशन गरी नीति नियम बनाउनको लागि हामी घचघच्छौँ। तर नेपाल उद्योग वाणिज्य महासङ्घले जस्तो कि उद्योगीहरूको पक्षमा हकितको विषयमा चाहिँ काम गर्न नसकेको कुराहरू स्पष्ट छ।
होइन अब यो त कमी कमजोरी भएकै कारणबाट यो भएन अब यो त सुध्रिन्छ जागर तपाईँको नेतृत्व आएपछि? एकदम सुध्रिनु पर्छ नसुध्रिकन त कामै छैन यो एउटा सिङ्गो उद्योग वाणिज्य महासङ्घको मात्रै कुरा हो नि देशको आर्थिक समृद्धि देशको आर्थिक समृद्धि पनि पोखा हुन्छ उनीहरूको यो पेसा छोड्नु पर्ने अवस्थामा पुगेका छन् अहिले धेरै पेसा छोडेर हात बाँडेर बस्नुपर्ने अवस्था पनि भइसकेको छ अब यी कुराहरूलाई यो जुन कोरोनाको करले जुन समस्याहरू थोप्रिँदै गएको आर्थिकका कुराहरूलाई चाहिँ जुन खस्किँदै गएको छ त्यसलाई उकास्नको लागि एउटा यो अघि भने चाहिँ दूरदर्शी नीति नेतृत्व आउनुपर्छ भन्ने मलाई लाग्छ भनेपछि अब यो नेतृत्वले केही न केही प्रगति गर्छ एकदम किनभने मलाई चाहिँ अब ऊ आफै पनि एउटा सानो तहबाट एउटा चाहिँ मेहनत गरेर अगाडि बढेको कारणबाट उसलाई पनि हरेक सानोदेखि ठुलो व्यवसायसम्मको चाहिँ समस्याहरू थाहा छ त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ उहाँलाई पक्कै पनि उहाँको नेतृत्वमा हुन्छ भने हामीलाई लाग्छ केही भएन भने हामी उहाँलाई साथ दिन पनि छोड्छौँ किनभने नत्र भने अब कामै छैन कामै गर्दैनौँ भने हामी उहाँको पछाडि लागेर पनि भएन त्यसकारण चाहिँ हाम्रो उम्मेदवार भने त्यही हो जुन चाहिँ नेतृत्वलाई डरौका साथ कुनै उभ्याउनको लागि कुनै खुट्टा लड्याउनको लागि हाम्रो चाहिँ उहाँहरूलाई हाम्रो अनुभव कसरी हुँदैछ यो विषयमा पनि कुरा गरौँ न अब चुनावको विषयमा अब यो 3 पाटो छ 3 पाटो भन्दाखेरि हाम्रो चाहिँ जिल्ला नगर अनि बस्टुगर भयो एसोसिएट भयो अब जिल्ला नगर चाहिँ हाम्रो प्रज्ञा भवनमा अनि चाहिँ यो हाम्रो चाहिँ बस्टुगर चाहिँ हाम्रो चाहिँ एफएनसीसीमै अनि अर्को चाहिँ एसोसिएट चाहिँ कार्किक बैङ्गेटमा एउटा चाहिँ अब हुलमुल पनि गर्नुभयो अहिले समयअनुसार हामी त्यो हिसाब पनि गर्नुपर्छ त्यसबाट बस्नु पनि पर्छ त्यसकारण संयमित पनि हुनु पर्यो त्यसकारण हामी कम मान्छे जम्मा हुने गरी त्यो किसिमको व्यवस्था मिलाएको छ अब चुनावमा बढी खर्च पनि हुने गर्छ यसमा चाहिँ विभिन्न खालको कुराहरू पनि छ होइन खर्चको कसरी मिलाउनु भएको छ अब खर्च भन्दाखेरि अब कुनै किसिमको औद्योगिक व्यापारीको कुरा हो एउटा चाहिँ अब आउँदा जाँदा अब बस्दा खर्च हुने त त्यो स्वाभाविक कुराहरू पनि छ अब त्यो जुनसुकै अब अरू ठाउँमा बस्दा अरू ठाउँमा हुँदा पनि त्यो खर्चहरू त भइ नै रहन्छ यहाँले चाहिँ कति खर्च गर्नुभयो मैले त अहिलेसम्म 1 पैसा खर्च गरेको छैन तपाईको समूहले खर्च गरिरहेछ अब त्यो समूहले भन्दाखेरि अब गाडी भाडादेखि प्लेन फेयर अब अहिले त गाह्रो पनि छ गाडीमा आउन जान पनि अब चुनाव जित्नको लागि चाहिँ बढी खर्च गर्नुपर्छ मतदाता किन्नुपर्छ भन्ने एउटा त छ नि यसलाई चाहिँ तपाईँ कसरी होइन अब त्यसमा चाहिँ मतदाता किन्नु भन्दा पनि आजभोलि कसलाई किन्न सकिन्छ एउटा जिल्लाको नेतृत्व गर्ने व्यक्ति भने यस्तो व्यक्ति हो कि अब अरू विभिन्न सङ्घ संस्थामा पनि एउटा नेतृत्व लिएर एउटा सम्पूर्ण उद्योगिक व्यवसायले पत्याएको व्यक्ति चाहिँ आउने भएको कारणबाट त्यस्तो चाहिँ मलाई लाग्छ त्यो हुँदैन होला जस्तो मलाई लाग्छ भने चुनावमा चलखेल भएको छैन अहिलेसम्म त्यस्तो चलफल भनेको देखा पनि छैन सुन्या पनि छैन हुँदैन पनि होला अब कुरा गरौँ जस्तो नेपालमा रहेका भनौँ न उद्योग धन्दाहरू कल कारखाना बन्दाबन्दीको अवस्थामा छन् यिनीहरू कहिले खुल्छन् कहिले चलायमान हुन्छन् औद्योगिक क्रियाकलापहरू कहिलेदेखि सुचारू हुन्छन् तपाईँ त्यही क्षेत्रमा लागेको अवस्था के छ वर्तमान अवस्था यो पनि बताइदिनुहोस् न यो कुरा अब मैले अघि पनि भने अब उद्योगिक व्यवसाय मात्रै होइन एउटा अब उपभोक्ता जुन चाहिँ उपभोग गर्दैन उसले सक्दैन भने कहाँको उद्योग धन्दा चल्छ त एउटा प्रत्येक जनताको एउटा चाहिँ आर्थिक रूपमा जुन किसिमको उन्नति हुनुपर्ने प्रगति हुनुपर्ने त्यो भइरहेको छैन जति कमाएर ल्याउनु पर्ने त्यो भइरहेको छैन कतिपय अब दाजुभाइहरू विदेशी अवस्थामा उद्योग धन्दाहरू त्यत्तिकै छन् तपाईँहरूले वास्ता गर्नु भएको छैन नि त वर्षौँदेखिका ती उद्योग व्यवसाय भनौँ न बन्दाबन्दीको अवस्थामा छन् बेवास्ता छन् जीर्ण अवस्थामा छन् तिनीहरूलाई तपाईँले सञ्चालन गर्न सक्नुहुन्थ्यो नि लगानी गर्ने बिचमा छोड्दिने यो समस्या पनि छ नि त यो त समस्या अहिले भने चाहिँ व्यवसायहरूमा धेरै किसिमको समस्याहरू छ त्यसमा अब कुनै किसिमले चाहिँ नीति निर्देशनले चाहिँ प्रभाव पारेको छ भने कुनै आर्थिक रूपमा प्रभाव पारेछ कुनै चाहिँ अब मजदुरको समस्याले भएको छ धेरै कुराहरू छ अहिले पनि अब धेरै कतिपय उद्योगहरू अब इन्डियाबाट पनि मजदुर आउँछ अब त्यहाँ बोर्डर सिल छ जहाँ चाहिँ मजदुर आउन सकिरहेको छैन त्यसले गर्दाखेरि ती किसिमका उद्योगहरू पनि सञ्चालन भइरहेको अवस्था छैन तर पनि अहिले आएर हाम्रो चाहिँ उद्योग मन्त्रालयबाट एउटा सिडिओलाई अधिकार दियो उद्योग वाणिज्य नभएको ठाउँमा सिडिओलाई अधिकार दिएर त्यो जति पनि
पनि लेबर मजदुरहरूको नाम छ त्यो लिस्ट बनाएर सिडिओ कार्यालयमा दर्ता गरेर जुन ल्याउन सक्ने प्रावधान चाहिँ अहिले उद्योग मन्त्रालय बनाएको छ। तर त्योभन्दा अगाडि चाहिँ त्यो किसिमको छैन। अहिले पनि अब धेरै जसो बोर्डर बन्द नै भएको कारणबाट इन्डियाबाट यो त 8 महिनाको मात्र कुरा हो। योभन्दा बढी तपाईँहरू त वर्षौँदेखि यो क्षेत्रमा लागिरहनु भएको छ नि। उद्योगहरूको विस्तार विकास त हुन सकेको छैन नि त। खोइ यही त अब एउटा तपाईँहरूलाई केले रोक्यो भन्दा यहाँ हरेक चिज छ, हरेक फ्याक्टर छ। एउटा चाहिँ हरेक अब यो चाहिँ कर भ्याटका कुराहरू छ, एउटा चाहिँ भोलि पुँजीका कुराहरू छ, ब्याज दरका कुराहरू छ, नीति नियमका कुराहरू छ, धेरै कुराहरू छ। त्यसैले यो विषयमा हामी चाहिँ उद्योगिक व्यवसाय मात्र होइन, नेपाल सरकारले पनि यसलाई ध्यान दिनु पर्यो। जुन चाहिँ छ त तपाईँहरूको लागि भनेर एकदम छ, यो उद्योग मन्त्रालय पनि छ। अब उहाँहरूको पनि अहिले जुन किसिमको उद्योग मन्त्रालय पनि काम गरिराख्नु भएको छ तर पुगिरहेको छैन। उद्योग वाणिज्यले पनि अहिले सिरियसली हेरेर एउटा सानोभन्दा सानो पुँजीदेखि लिएर सानोभन्दा सानो व्यापारदेखि लिएरको सबैको चाहिँ एउटा आर्थिक उन्नति गर्न सकेन भने भोलि अघि तपाईँले भने जस्तै एउटा उद्योग धन्दाहरू बिस्तारै ह्रास हुँदै जानेछन्। त्यसकारण यी कुराहरूलाई मनन गरेर अहिले नै समयमै अब गुणस्तर पनि छैन, परिणात्मक पनि छैन। भनौँ न हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ व्यापार व्यवसाय विस्तार गर्ने भनिरहन्छौँ तर खोइ त नेपाली वस्तुहरू खोइ हामी निर्यात गर्न सकेको। त्यही त अब त्यसमा चाहिँ मैले अघि पनि भने अब धेरै कुरा हेर्नै पर्दैन। अघि मैले प्याजको पनि उदाहरण गरेँ। एउटा कृषि क्षेत्र मात्रै राम्रो बनाउन सके अब हामीसँग के छ त होइन, ती कुराहरूलाई चाहिँ अब फोकस गरेर हाम्रो धेरै सम्भावना छ। सम्भावना छ, यहाँ सम्भावना नभएको केही पनि छैन। कृषि पनि त्यतिकै छ, पर्यटन पनि त्यतिकै छ, अरू सानोतिना उद्योग व्यवसाय पनि त्यतिकै छ। अब ठुल्ठुलो विकास जुन चाहिँ अब छिमेकी देश इन्डिया चाइनासँग चाहिँ कम्पिटिसन गर्न नसक्ला तर पनि अब त्यस्तो वस्तुहरू उत्पादन गरेर हामी पठाउन सकिन्छौँ। अब होजियारीकै कुरा छ होइन, अब यो निटिङका कुराहरू छ, धेरै फेल्सका कुराहरू छ, धेरै सामानहरू पनि हामीसँग थियो पहिला। अब यो यसै विषयमा हामी कुरा गर्नु पर्दाखेरि एउटा बङ्गलादेश र हामी यो नेपालमा सुरुमै यो हाम्रो चाहिँ अब यो गार्मेन्ट उद्योगहरू खोलेको थियो। अहिले बङ्गलादेशले कहाँ फर्को मारिसक्यो। अहिले हाम्रो धेरै कारखाना डुबेको छैन। अब त्यही त अघि ती कुरा अब गलैँचा कारखानाकै विषयमा पनि एउटा चाहिँ अब के भन्यो, अब एउटा चाहिँ त्यो बेलामा बाल मजदुरको कुरा गरेर एउटा जुन किसिमको चाहिँ तीव्र रूपमा गलैँचा कारखाना नेपालमा भइरहेको अवस्था थियो त्यसलाई चाहिँ अब के कुन षड्यन्त्रबाट त्यो भयो अब त्यो थाहा भएन। अब त्यो प्रश्न भन्ने कुरा पनि आएन, जसले गर्दाखेरि ती कुराले गर्दा पनि एउटा गलैँचा कारखाना एउटा राम्रो चाहिँ रोजगारीदेखि लिएर निर्यात भइरहेको कुराहरू छ। अहिले सबै चाहिँ इन्डियाले चाहिँ लिइसकेको अवस्था छ। अब यस्तो कुरामा ध्यान दिनु पर्यो के सरकारले पनि। तपाईको एजेन्डामा छ कि छैन? तपाईहरू उद्योग व्यवसायहरूले चाहिँ यो कुरालाई ख्याल गर्नु भएको छ कि छैन? यही त भनिरहेको छु म, हरेक कुराको चाहिँ हामी चाहिँ नीति छ, नियम बनाउनु पर्छ, योजना छ। त्यो अल्पकालीन योजना दीर्घकालीन योजनाको रूपमा हामी अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ नेपाल सरकारले साथ दिनुपर्छ। त्यसमा चाहिँ अघि भने चाहिँ सम्भावना कति छ। अब भएको एउटा चाहिँ अब जुन पावर प्लान्टहरू अब 2 वर्ष 5 वर्षमा हुने भन्ने कुराहरू अब 10औं वर्ष 20औं वर्ष लागिरहेछ। अरू कुरा के भने अब खानेपानीको एउटा चाहिँ अब कहिले दसैँमा आउँछ भन्छ, कहिले नयाँ वर्षमा आउँछ एकदम। अब त्यो भएको कारणबाट यसमा हामी सबै लाजमर्दो कुरा छ। यसमा हामीले साँच्चीकै यी कुराहरूलाई मनन गरेर अगाडि हेर्ने हो भने त सबै कुराहरू हामीसँग छ, नभएको होइन। हामी अब गरिब होइन, गरिब त हाम्रो मनस्थितिमा एकदम हरेक चिजले धनी छौँ। स्रोत साधन हामीलाई दिएको प्रशस्त मात्रा दिएको छ। एउटा समुद्र बाहेक अरू सबै दिएको छ। वन्यजन्तुको कुरा गर्नु, वनस्पतिको कुरा गर्नुभयो, तपाईँको हिमालदेखि पहाडको कुरा गर्नु, चिया सबै अर्ग्यानिक कुराहरू भयो, सबै चाहिँ हामीसँग छ। तर त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गरेर लैजाने भन्ने विषयमा हाम्रो सोच चाहिँ राम्रो भएन। एउटा चाहिँ सबै नीति राजनीति भन्छ, राजनीतिले पनि यहाँ राम्रोसित काम गरिरहेको छैन। म जोड्छु, अहिलेको चुनावी माहौल हेर्दाखेरि अलिकति राजनीति हस्तक्षेप भएको, राजनीतिको दबाव प्रभाव परेको, राजनीतिको गन्ध आएको हो कि यस्तो पनि छ नि? के हो खास? अब त्यो हिसाबमा त प्रत्यक्ष रूपमा त अब त्यो मलाई जानकारीमा छैन। अब
कहाँ कसरी के भयो भन्ने कुराहरू अब त्यो इन्टरनली अब आफूलाई चाहिँ आफ्नो साथीहरूलाई सहयोग गर्ने त्यो कसैले कसैलाई भनिदिने कुराहरू बाहेक अरू प्रत्यक्ष रूपमा त्यो किसिमको त अहिलेसम्म मैले देखाएको छुइनँ, थाहा विशुद्ध छैन। छ यो चुनाव अहिलेसम्म त विशुद्धै छ, केही छैन त्यस्तो राष्ट्रिय हस्तक्षेप केही छैन, त्यस्तो हुनुपर्ने केही छैन, त्यस्तो हतोत्साही हुनुपर्ने त्यस्तो हट्नुपर्ने केही छैन, राम्ररी गइरहेको छ। दुवै पक्षले आफ्नो प्रचारहरू गरिरहेका छन्, आफ्नो चाहिँ अब सपोर्टहरूको लागि अनुरोध गरिरहेका छन्, त्यसमा कुनै किसिमको चाहिँ मलाई कमी कमजोरी भएको कुनै किसिमको दबाब परेको छैन। हजुर, प्रचार चाहिँ कसरी गरिरहनु अब प्रचार भन्दाखेरि एउटा अहिले चाहिँ अब जमाना चाहिँ अब फेसबुक भयो, भाइबर भयो, मेसेन्जर भयो, सबै कुराहरू अब मिडिया नै भयो, हरेक चिजलाई पत्र पत्रिका भयो, हरेक चिजले चाहिँ भइरहेको छ। एउटा चाहिँ जिल्ला पनि घुमिसकेका अवस्थाहरू छन्, प्रदेश पनि घुमिसकेर हामीले प्रचार प्रसार गरिरहेका छन्। त्यसकारण राम्रोसित प्रचार प्रसार भइरहेको छ, दुवै पक्षको राम्रो प्रचार भइरहेको छ। अब यहाँले अघि नैदेखि एकदमै जोडतोडका साथ उठाउनु भएको छ, नीतिको अभावले गर्दाखेरि उद्योग धन्दा भनौँ न अलिक पछाडि पर्यो, चाहे अनुसार काम गर्न सकेनौँ भनिरहँदाखेरि कस्तो नीति आउनु पर्ला, सरकारले कस्तो नीति बनाउनु पर्ला? त्यही त अब यसमा चाहिँ अघि मैले भने हरेक चिज नीति भएर पनि अब नीति भएर पनि काम भइरहेको छैन। अब एउटा चाहिँ मेलन्चीकै कुरा गर्नु, तपाईँ हाम्रो चाहिँ अब आश गरिरहेको कति वर्ष भयो? एकदम यो त अब कृष्णप्रसाद भट्टराईको पालादेखि भएको कुराहरू अहिलेसम्म त्यो हुन सकिरहेको छैन। त्यसमा अलिकति अब राज्य पनि सिरियसली लाग्नु पर्यो, राज्य पनि सिरियस हुनु पर्यो। अब साँच्चीकै एउटा चाहिँ आर्थिक समृद्धि भन्दैमा आर्थिक समृद्धि त्यसै टुक्रुक्क खल्टीमा आउँदैन। त्यसको लागि त हामी सबैले मेहनत प्रयास गर्नुपर्छ, लाग्नुपर्छ। त्यहाँ अब सरकारले पनि त्यो किसिमको सुविधा सेवा सुविधाहरू दिनु पर्यो, त्यो मात्र चाहिँ आर्थिक समृद्धिका कुराहरू आउँछ। हजुर, जस्तो यहाँले भन्नुभयो उद्योग नेपाल उद्योग वाणिज्य महासङ्घ त्यति व्यवस्थित हुन सकेको छैन भनिरहँदाखेरि अब यो चुनावी माहौलपछि व्यवस्थित हुन सक्छ? अब त्यो गर्नै पर्छ, अवश्य गर्नुपर्छ। त्यो नभई चाहिँ त्यसै बसेर कसैलाई त्यो फाइदा हुँदैन, त्यो गर्नै पर्छ। किनभने त्यसले एउटा लिडिङ रोल नखेलेकै कारणबाट पनि सरकार चाहिँ अहिले भनौँ सुतिरहेको अवस्था जस्तो छ। किनभने हरेक चिजमा चाहिँ उहाँहरूको जुन किसिमको हुनुपर्ने कामहरू कारबाहीहरू भइरहेको अवस्थाहरू छैन। अब अघि भने चाहिँ सम्भावना हामीसँग धेरै छ, त्यो सम्भावना अनुसार काम हुन सकिरहेको छैन, काम भइरहेको छैन। अब ताकान्तुको आफूले चाहिँ अब गरिआएको काम बाहेक एउटा चाहिँ भिजनका साथ, दूरदर्शी भिजनका साथ हामी हिँड्न सकिरहेको छैन। तपाईँहरूले चाहिँ के काम गर्नुभयो यो जुन यो समय बिताउनु भएको छ नि यो उद्योग वाणिज्य महासङ्घमा, तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ अहिलेको तत्कालमा कुरा गर्ने हो भने? तत्कालमा कुरा गर्दाखेरि अब म त अब त्यो ठाउँमा छैन होइन। अब मेरो चाहिँ कुरा गर्दाखेरि तपाईँको जिल्ला नगरमा पनि त्यही हो। अब जिल्ला नगरमा पनि अब आफ्नो चाहिँ जिल्लामा अब के छ सम्भाव्यता होइन, ती सम्भाव्यता खोजी गरेर त्यसको चाहिँ अब प्रशिक्षणहरू दिने। अब कुनै किसिमको समस्याहरू छ भने त्यो समस्याहरूलाई ठाउँमा पुर्याउने, अनि कुनै किसिमको बैंकका कुराहरू आउँछ, अब दर्ता प्रक्रियाका कुराहरू आउँछ, त्यस्तो किसिममा चाहिँ हामीले चाहिँ यो सहयोग गरिराखेका छौँ। अब कुरा गरौँ यो तपाईँहरूले जितिसकेपछि तपाईँहरूको चुनौती चाहिँ के हुन सक्छ? अब चुनौती भने अब अहिले चाहिँ सबभन्दा ठुलो कुरा अहिले जुन कोरोनाको कहरले जुन किसिमको आर्थिक चाहिँ यो खस्किरहेको अवस्था छ त्यो नै महत्त्वपूर्ण, त्यो नै महत्त्वपूर्ण चुनौती हो। त्यसैलाई नै मनन गरेर भोलिका दिनमा हाम्रो योजनाहरू अगाडि बढ्नुपर्छ, नीति नियमहरू अगाडि बढ्नु छ, तब मात्रै हामी चाहिँ अघि तपाईँले भने जस्तै बन्द भएका उद्योगहरू। हजुर, तपाईँको त्यति मात्रै चुनौती हो होइन? अहिलेको चुनौती भन्दाखेरि अब चुनौती त अब अघि भने चाहिँ एउटा चाहिँ अल्पकालीन योजना दीर्घकालीन योजनाहरू बनाउनेदेखि नीति नियमहरू बनाउनेदेखि बैंकका कुराहरूदेखि लिएर होइन, विपक्षीमा त त्यो छैन। अहिले चुनावी उसमा मात्रै हो, विपक्ष पक्ष भन्ने नै छैन। हामी उहाँहरू पनि व्यापारी नै हो, हामी पनि व्यापारी नै, हामी नै अब सबै चाहिँ सँगसँगै काम गरिराखेको नै हो। अब एउटा चाहिँ अब दुईजनाले इच्छा राख्यो भने कसलाई दिने? अब हाम्रो घरमा पनि अब दुईटा सन्तान छ भने दुईटैले इच्छा गर्यो भने कसलाई दिने त? राम्रोलाई दिनु पर्यो नि त। त्यही त होइन, आवश्यकतालाई दिनु पर्यो। अब घरको हिसाबमा हो भने जसलाई आवश्यक छ त्यसलाई दिनु पर्यो, अहिलेको हिसाबमा जसले काम गर्न सक्छ त्यसलाई दिनु पर्यो होइन? यो त सर्वमान्य सिद्धान्त नै हो।
उहाँले काम गर्न सक्नुहुन्छ। सक्छ, नसक्ने त कुरै छैन नि। त्यो नसक्ने भए उद्योग वाणिज्य महासङ्घको नेतृत्व त धेरै हेर्दै आयौँ, धेरै ठाउँमा चुकेको हामीले भेटेका छौँ। उहाँ चुक्ने सम्भावना कतिको छ? अब चुक्ने नचुक्ने त अब भोलिको उहाँको कार्यकालमा काम हुँदाखेरि अब त्यो थाहा हुन्छ। अहिलेसम्म मैले अघि पनि भने अब सबैले चाहिँ आफ्नो आफ्नो पक्षमा राम्रो त भन्छ नै, तर कसी लाउने काँट उहाँहरूलाई अब भोलिका दिनमा अब उहाँले राम्रो गर्नुहुन्छ भनेर कसी लाउने काँट होइन। अब त्यो कुराहरू चाहिँ उहाँले हिजो गरिआएको काम, उहाँले गरेको योगदान, त्यसैले कसी लाउनु त उहाँको अनुभव होइन, त्यसैले चाहिँ काम गर्छ नि त। अब म राम्रो भन्नेमा, मैले गर्न सक्छु भन्नेमा सबैले भन्छ, उम्मेदवार सबैले राम्रै भन्छ, नराम्रो भनेर उम्मेदवार जितिँदैन। सबैले आफ्नो राम्रो पक्ष नै प्रचार गरिरहेको छ। सकेपछि केले रोक्छ, केले छेक्छ, कामै गर्न सकिँदैन होइन। अब त्यसमा यसो अब समस्या, अब बाटोमा जाँदाखेरि समस्या धेरै आउन सक्छ, लिडरसिप लिँदाखेरि धेरै समस्याहरू आउन सक्छ। एउटा समस्या भने त्यो समस्यालाई चिर्न सक्ने नै एउटा नेतृत्व हो, लिडरसिप हो। लिडरसिप त्यस्तो सक्षम लिडरसिप त्यो हो जुन समस्या आएकोलाई चिरेर अगाडि बढ्न सक्नुपर्छ। अब चुनावीको सङ्घारमा छौँ हामी, आज 8 गते बितिसकेको छ। दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हुन त अघि भने चाहिँ सबैले चाहिँ इच्छा आकाङ्क्षा राख्नु नराम्रो होइन, राम्रै हो, तर राम्रो मध्येहरू पनि अझ राम्रो छान्नु पर्यो होइन। भोलिका दिनमा अब कसलाई लाँदाखेरि एउटा चाहिँ हाम्रो उद्योग व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्छ, नीति फस्टाउन सक्छ, नीति निर्माणलाई राम्रो बनाउन सक्छ, सरकारसँग चाहिँ समन्वय गरेर अगाडि बढ्न सक्छ, जुन चाहिँ आर्थिक समृद्धिलाई अगाडि बढाउन सक्छ, एउटा सामाजिकलाई चाहिँ अगाडि बढाउन सक्छ, ती कुराहरू हेरेर गर्नुपर्छ। अब त्यसलाई चाहिँ अब हेरेर गर्नुपर्छ भन्दाखेरि अब भोलि हिजोका दिनहरूमा उहाँहरूले कहाँ कसरी लिडरसिप दिइआउनु भएको छ, सक्सेस छ कि छैन भन्ने कुराहरू त्यहाँबाट चाहिँ हेर्नुपर्छ मेरो विचारमा होइन। अब म आफैको विषयमा भन्नुपर्दा पनि हरेक क्षेत्रमा मैले बनाएर नै आएको छु। केही नभने 6-7वटा घर त म अध्यक्ष भएर सदस्य भएर बनाइसकेको छु। अब त्यो कुरा रेड क्रसको बिल्डिङ जहाँ शून्य अवस्थामा थियो, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा त्यो बेलामा बिल्डिङ बनाउनु भने दिवा सपना जस्तो थियो, तर मिहिनेत गरे भयो नि त। त्यो भएर पनि एउटा चाहिँ 2,19,000 त्यो बेलामा पैसा बढी भएर 58 सालको कुरा गरिरहेको छु। त्यो एउटा चाहिँ ट्रेनिङ सेन्टर हल बनाए। अब अरू क्षेत्रमा पनि अब लाइन्समा बस्दा नि, रोटरीमा बस्दा नि, सबै ठाउँमा मैले बनाएरै गरेरै आएको छु। अब हुन त अहिले चाहिँ तपाईँले चाहिँ कसरी गर्नुहुन्छ भन्नु होला। अब नेतृत्वमा एउटा कार्य समिति अब त्यत्रो चाहिँ हुने ठाउँमा एउटा 50-60 जना हुने ठाउँमा एउटा कामको सुरुवात त यहाँले गर्नु भएको छ। त्यसको लागि अब मेरो अनुभवले जे भन्छ ती कुराहरू चाहिँ एउटा उद्योग वाणिज्य महासङ्घको लागि म लगाउने छु। त्यसको लागि चाहिँ मलाई जिताउनु भन्न चाहन्छु। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि सुनिदिनु भयो, यो थ्याङ्क यू। अवश्य जितिन्छ। हस्, थ्याङ्क यू। कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।